दाइ तपाईँ कहाँ जानु लाग्नुभएको? म रुकुम रुकुम जानु थाल्नुभएको? हजुर। के का लागि जाँदै हुनुहुन्छ? यो कोरोना भाइरसको कारणले गर्दाखेरि पढाइ छोडेर जानुपर्ने छ। बिनहरू, यतिखेर म जुन काठमाडौँको नयाँ बस पार्क छ, एकदमै ठुलो भिडभाड चलेको छ यहाँनिर, तपाईँहरूले देखिराख्नु भएको छ दर्शक बिनहरू। कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ बन्द होला, अब घरतिर जाउँ यसो हो भनेर हिँड्ने ला, टिकट पाएको छैन। टिकटै पाउनु भएको छैन? घर मेरो दैलेख हो। नमस्ते। नमस्ते। कहाँ जाँदै हुनुहुन्छ हजुर चाहिँ? हामी कैलाली। कैलाली जाँदै हुनुहुन्छ? बर्दिया जाँदै हुनुहुन्छ? हजुर। के का लागि जाँदै हुनुहुन्छ? म यो अब मेरो कलेज छुट्रियो, कोरोनाको अब डरले गर्दा चाहिँ गाउँ जान लागेको। कोरोनाको डरले गर्दा? हजुर। अब हुने नहुने समाचारहरू हाम्रो फैलिरहेको छ। दर्शकबिनहरू नमस्कार, यतिखेर हामीहरू काठमाडौँको यो नयाँ बस पार्कमा छौँ। यहाँनिर ठुलो सङ्ख्यामा घर जाने नेपालीहरू यतिखेर ठुलो सङ्ख्यामा यहाँनिर आउनु भएको छ। जुन दसैँ तिहारको चाड थियो त्योभन्दा पनि एकदमै ठुलो सङ्ख्यामा, जुन पछिल्लो समयमा कोरोना भाइरसको जोखिमका कारणले गर्दाखेरि उहाँहरू पक्कै पनि यस विषयमै घर जाँदै हुनुहुन्छ होला, किनभने यो समय भनेको त कुनै चाडबाडको समय त होइन, त्यो कारणले गर्दाखेरि पनि जाँदै हुनुहुन्छ होला। एकाएक यसरी काठमाडौँ सहरलाई छोडेर गाउँमा किन जाँदै हुनुहुन्छ त? यस विषयमा हामीहरू केही कुरा गर्नेछौँ, केही कुरा बुझ्नेछौँ। जुन हामीहरूले ठुलो सङ्ख्यामा, जुन दसैँ तिहारको बेलाभन्दा पनि ठुलो सङ्ख्यामा यहाँनिर भिडभाड छ, अझै त्यो भनेर भन्नुभन्दा पनि जुन नौ गतेदेखि चाहिँ लामो दुरीका यातायातहरूलाई बन्द गराइएको छ, त्यो कारणले गर्दाखेरि पनि आजै नै जानुपर्छ भन्ने मनस्थितिले गर्दाखेरि पनि होला यहाँनिर एकदमै ठुलो सङ्ख्यामा आउनु भएको छ। कतिले टिकट पाउनु भएको होला, कतिले टिकट पाउनु भएको छैन होला, उहाँहरूको पिर मर्का अनि के कारणले आउनु भएको छ, के कारणले घरतिर जाँदै हुनुहुन्छ भन्ने विषयमा पनि हामीहरू केही कुरा बुझ्ने कोसिस गरेका छौँ। अब हामी जाँदैछौँ भिडभाडमा। दाइ तपाईँ कहाँ जानु लाग्नुभएको? म रुकुम। रुकुम जानु थाल्नुभएको? हजुर। के का लागि जाँदै हुनुहुन्छ? यो कोरोना भाइरसको कारणले गर्दाखेरि पढाइ छोडेर जानुपर्ने छ, अब त्यस कारण रुकुम जानु लागेको। तिन दिन अगाडि टिकट काटेको, टिकटै नपाएर अहिलेसम्म यस्तो विवाद छ, गाह्रो छ सर। गाह्रो छ हजुर। म तुलबार बस्ने, आज त अब त्यही क्याबिनमा कोचकाच गरेर कसको मामाको गाडी रहेछ त्यसमै लग्न लागेको छ, तिन दिन अगाडि गाडीमा गएको, टिकट नपाएर। हस् हजुर। मेरो नाम तुलबहादुर बस्नेत। हस् सर, धन्यवाद सर। दर्शकबिनहरू, कोरोना भाइरसकै कारणले गर्दाखेरि यहाँनिर एकदमै ठुलो सङ्ख्यामा जाँदै हुनुहुन्छ भनेर हामीले पहिल्यै अनुमान लगाएका थियौँ। नमस्कार हजुर। कहाँ जाँदै हुनुहुन्छ? बर्दिया। बर्दिया जाँदै हुनुहुन्छ? काठमाडौँ के को सिलसिलामा बस्दै हुनुहुन्थ्यो? पढाइको सिलसिलामा। हजुर, पढाइको सिलसिलामा हो। के का लागि जाँदै हुनुहुन्छ बर्दिया? म अब छुट्टी हो, अब सबै उ हुँदै अब पढाइ गर्छु। कोरोनाकै कारणले गर्दा है? हजुर। कोरोनाबाट बच्नका लागि के कस्ता उपायहरू अप्नाइराख्नु भएको छ? हामीले अब तातो पानी खाने होइन, अब गर्मी डर ठाउँहरू बस्ने, त्यो घरदेखि भिडबाट नजाने, त्यही नै हो। हस् ल, हस् राम्रो। धन्यवाद। नमस्ते। नमस्ते। कहाँ जाँदै हुनुहुन्छ हजुर चाहिँ? हामी कैलाली। कैलाली जाँदै हुनुहुन्छ? टिकट पाउनु भयो? पाइसक्यौँ। के का लागि जाँदै हुनुहुन्छ? काठमाडौँतिर बस्दै हुनुहुन्थ्यो पक्कै पनि होइन? हजुर। नाम के हजुरको? कमला जयसी। के का लागि जाँदै हुनुहुन्छ? जुन एकाएक यसरी भिडभाडमा धेरै व्यक्तिहरू काठमाडौँबाट बाहिर जाँदैछन्, हजुर चाहिँ के का लागि जाँदै हुनुहुन्छ? एउटा अब जस्तै अब मेन रिजन त यहाँ अलिक लुज हुन्छ नि त, मान्छेहरू बाहिर गयो भने प्याक हुन्छ होइन, अनि यहाँको मान्छेहरूलाई अलिकति इजी फिल हुन्छ। अनि सेकेन्ड थिङ्स भने प्यारेन्ट्सहरू उतै हुनुहुन्छ, उहाँहरूले अब यो कोरोनाको डर त्रास भिडभाडमा भन्ने कुराहरू भइरहेको छ नि त, अनि त्यही भएर चाहिँ उहाँहरूले बोलाइराख्नु भएको छ। जस्तै कोरोना भाइरसकै कारणले गर्दाखेरि त्यसैको त्रासले सन्त्रास एकदम फैलिराखेको छ, त्यसैको त्रासले गर्दाखेरि हजुर जाँदै हुनुहुन्छ, अनि के कस्ता उपायहरू अप्नाइराख्नु भएको छ यो कोरोना भाइरसबाट बच्नका लागि? अब वान अफ द रिजन कोरोना भाइरस नै हो होइन मेनली चाहिँ, अनि सेकेन्ड थिङ्स अब मेन त आफ्नो सेनिटेसनमा एकदमै हाइजिनमा केयर गर्नु पऱ्यो फर्स्ट थिङ्स त, त्यसपछि अलिकति अलर्टनेस टाइप छ, अब सोसियल मिडियाहरू छ लाइक तपाईँहरू भयो अनि फेसबुक पेजेसहरूमा, यसमा चाहिँ अलिकति हामीले त्यो केयर गरिदिनु पऱ्यो, अनि अलर्टनेस टाइपको मेसेजहरू गरिदिनु पऱ्यो, नेगेटिभ मेसेज भन्दा नि पोजिटिभ मेसेजहरू हामीले गरिदिनुपर्छ। थ्याङ्क यू सो मच।
तपाईँहरूले देखिराख्नु भएको छ दर्शकबिनहरू, जुन दसैँको बेला थियो त्यो दसैँभन्दा पनि एकदमै धेरै ठुलो सङ्ख्यामा यहाँ घर जानेहरूको एकदमै ठुलो भिड लागेको छ। जुन कोरोना भाइरसको त्रासले गर्दाखेरि एकाएक यसरी ठुलो सङ्ख्यामा घर जानेहरूको सङ्ख्या बढ्दै गएको हो। दर्शकबिनहरू, म यो भिडभाडभित्र छु, यहाँनिर एकदमै ठुलो सङ्ख्यामा टाइम्स टावर पनि आउनु भएको रहेछ। दर्शकबिनहरू, यतिखेर मसँग एकजना जोडिँदै हुनुहुन्छ, हजुरको शुभ नाम? मेरो नाम अर्जुन रिजाल। कहाँ जाँदै हुनुहुन्छ? म पश्चिम बर्दिया भुरिगाउँ। बर्दिया जाँदै हुनुहुन्छ? हजुर। के का लागि जाँदै हुनुहुन्छ? म यो अब मेरो कलेज छुट्रियो कोरोनाको अब डरले गर्दा चाहिँ गाउँ जान लागेको। कोरोनाको डरले? हजुर। अब हुने नहुने समाचारहरू हाम्रो फैलिरहेको छ, हाम्रो नहुने समाचारहरू फैलिरहेको छ, त्यही भएर चाहिँ डरले गर्दा चाहिँ काठमाडौँ सबैवासीले छोडेर जाँदा म नै छोडेर जान लागेको। कहिले फर्किनुहुन्छ अब? म अब यसको अब सङ्क्रमित अब कहिले हट्छ त्यो सुनेर त्यो सूचना पाएपछि मात्र फर्किन्छु। जस्तै कोरोना भाइरस सम्बन्धी कतिको ज्ञान छ र यसको सावधानी कसरी अप्नाइरहनु भएको? हामीले सावधानहरू त केही छैन, अब हामीले मास्क लगाएर हिँडिरहेको छ, अब हामी सफा भइरहेको छ, हातहरू धोएर मात्र युज गर्छ, साथीहरू भेट्दा हामीले नमस्कार गरेको छ, पहिला हामी हात हेन्चे गर्थ्यौँ भने अहिले चाहिँ हामीले नमस्कारहरू गरेको छ, हामीले सावधानी योभन्दा अरू केही अप्नाएको छैन। हस्, हजुरलाई सफल यात्राको शुभकामना दिँदै अहिले हस्, धन्यवाद। दाजु नमस्ते। नमस्ते। हजुरको नाम के होला? मेरो तिलक अधिकारी। बसपार्कमा आउनु भएको रहेछ, एकदम ठुलो सङ्ख्यामा काठमाडौँ छोडेर जानेहरूको भिडभाड मचिराखेको बेलामा चाहिँ तपाईँ के का लागि जाँदै हुनुहुन्छ घर? म घर, म यहाँ जब गर्ने मान्छे हो। हजुर। अब यहाँ काम दोकानहरू सबै बन्द हुन्ला, अनि कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ बन्द हुन्ला, अब घरतिर जाउँ यसो भनेर हिँड्ने ला, टिकट पाएको छैन। दर्शकबिनहरू, एकदमै भिडभाड चलिरहेको छ, यहाँ दुईजना आउँदै हुनुहुन्छ, हजुरको नाम के पर्यो? म राज छेत्री। कहाँ जाँदै हुनुहुन्छ? म बझाङको लागि हो, बिहान हामी लगभग 3 बजे आएको बस स्ट्यान्डमा, तर अहिले बझाङ जाँदै हुनुहुन्छ, के का लागि जाँदै हुनुहुन्छ? जस्तै काठमाडौँमा के का लागि बस्दै हुनुहुन्थ्यो? काठमाडौँ चाहिँ अहिले अध्ययनको सिलसिलामा चाहिँ विगत 3-4 वर्षदेखि काठमाडौँमै छौँ, तर चाहिँ कोरोना भाइरसको त्रासले गर्दाखेरि त्यो साथीहरू सबै बझाङ गइराखेको छ, त्यो हुँदाखेरि अब काठमाडौँमा चाहिँ झन् सङ्क्रमणको चाहिँ केन्द्रबिन्दु हुँदाखेरि चाहिँ हामी आफ्नो घरतिर चाहिँ गइराखेका छौँ। हस्, हुन्छ, राम्रोसँग जानु होला, शुभयात्रा। हस्, धन्यवाद, गाडी नै पाउँदैन। दर्शकबिनहरू, तपाईँ पनि घरमा जाँदै हुनुहुन्छ भने पक्कै पनि आफ्नो केयर गरेर जानुहोला, कतै बाटोमा लुटपाट हुनसक्छ, कसैले तपाईँहरूलाई त्यस्तो नराम्रो खानेकुराहरू खुवाएर तपाईँलाई लठ्याएर तपाईँको नगद अनि गरगहना लगायतका चिजहरू लुट्न सक्छन्। यस विषयमा धेरैभन्दा धेरै ख्याल गर्नुहोला, केयर गर्नुहोला पनि भन्न चाहन्छौँ। साथसाथमा यो पनि भन्न चाहन्छौँ, मास्क लगाउनुहोला, मास्क लगाएर हिँड्नुहोला, जतिखेर हिँड्नुहुन्छ त्यतिखेर मास्क लगाउँदै गर्नुहोला। पछिल्लो समयमा जसरी कोरोना भाइरसले यति धेरै सन्त्रास फैलाइरहेको बेलामा हामीहरू यो जोखिमबाट बच्नका लागि विभिन्न उपायहरू अप्नाउनै पर्छ। दर्शकबिनहरू, मास्क लगाउने अनि साबुन पानीले बेला बेलामा हात धोइराख्ने गर्नुहोला, यस्ता यस्ता कुराहरू आफूले जुन कोरोना भाइरसको जोखिमबाट बच्नका लागि आफूले जानेको कुरा आफूले पनि त्यसको कार्यान्वयन गर्ने र अरूलाई पनि सिकाउँदै गर्नुहोला पनि भनेर भन्न चाहन्छौँ। दर्शकबिनहरू, फेरि पनि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ, जुन तपाईँहरूलाई यति समयसम्म हामीहरूले काठमाडौँको नयाँ बस पार्कको दृश्य देखाइसकेका छौँ। यो भिडियोबाट तपाईँ के भन्न चाहनुहुन्छ, आफ्नो राय सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा जनाउन
नबिर्सनु होला भन्दै फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्नेछौँ। सञ्जीवनी अनलाइन टिभीलाई माया गर्दै गर्नुहोला। धन्यवाद।